छौरे नभुल्नको लागि त मलाई तिमीले काजु दिनु पर्यो रे। हेलो, अस्ति तपाईँलाई देखिरहेको थिएँ पोखरातिर लखर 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 हिँडिरहनु भएको थियो, अनि फेरि बोलाउनु किन तपाईँ पोखरा देख्यो? अँ, नम्बर दिनु न पोखरेली हुनु रहेछ, मैले त्यस्तो बाटोमा हिँडेको मान्छेलाई भेट्नु भएन, यसो भेटेर बोल्छ नि मात्र बोल्छ, त्यस्तो अरू कुरो केही पनि होइन, म त्यस्तो म अरू अस्ति त म हुँदै होइन मलाई। अठार दारी जुङ्गा हेर्दा त अठार डबल जस्तो छ त, अनि किन आत्तिएको हो त्यति साह्रो? अठार डबल छत्तिस वर्ष भाइ म, अनि किन आत्तिएको त अनि? अनि तपाईँको पर्ला र कपाल किन यस्तो फरक? यो माथिको र तलको भयो नि त, त्यही भएर तलको यो माथि भयो प्यारी समझ गई। तलको भन्छ नि, मलाई डर लाग्यो गाइस, मलाई डर लाग्यो गाइस, मलाई म के गरौँ, म कहाँ जाऊँ गाइस, तलको तलको भन्छ नि पागल भाइ, तलको छुट्टै देख्छु त। होइन त म त के पल्सा जस्तो के नक्कलदारी बोकेर हिँड्ने, हामी त सक्कली हो नि यार, हाम्रो त सक्कली छ नि त यहाँ पुरै, नक्कली भयो नि के अनि उहाँ देश विदेश कता अहिले जापान कता अमेरिका अस्ट्रेलिया जानुभएको छ, अब हामी त खोइ त, हामी त जे जे जहाँ जहाँ हाले पनि कहीँ जानु पाउँदैन। पोखरामा बस्छु दुई ताल भात धस्छु, दुनियाँलाई हँसाउँछु, लड्कीलाई फसाउँछु, मलाई अमेरिका नि यही, मलाई जापान पनि यही, मलाई काठमाडौँ नि यही। तपाईँको बिहे भयो? सबैलाई मोतिया बिन्दु भएको रहेछ क्या, यति राम्री मान्छेलाई नहेर्ने सबैलाई मोतिया बिन्दु भएछ क्या, त्यस्तो लाग्छ मलाई यार। कति वर्ष कि हुनुभयो? चालिस वर्ष रे, चालिस वर्ष हुनुभयो, साढे एकचालिस, साढे रे, साढे भन्नुहोस् त, साढे पनि के हो फेरि, एकचालिस र आधी के साढे श्रीमानलाई नाम काटेर बोलाउनु भएको अनि अनि यस्तो राम्रो बिहा नगरेर के यार, मान्छे त राम्रै छ त यार, बिहा किन नगर्ने गाइज यार। अनि कसैले हेर्दै हेर्दैन न, हेर्छन् दुई तिन दिन रिलेसनमा बस्छु भनेर आउँछन्, ढोका ढङ ढङ नपार्छु, ढोका खोलिसकेपछि अनि त्यसपछि अनि छैन, चार पाँच दिन पछि ब्लक, ए आउँछु नि ढोका ढकढक आउँछु नि, काम गरेर भाग्छन् रे, यसो सब्जी सब्जी गरिदिन्छन्, यसो के अरे भएका भाँडा साँडा धोइदिन्छन् अनि जान्छन्। भाँडा धोइदिने भाँडा त भाँडा, कताको भाँडा नै, मतलब भाँडा हुन्छ, भात खाएका भाँडा साँडा गर्छन्, म तिमीलाई यति माया गर्छु कि म यो संसारको सबैभन्दा बढी तिमीलाई नै गर्छु भन्छन्। ढोकासम्म आइपुग्दा त्यस भन्छन्, अनि त्यसपछि एकछिन गफसफ गरिसकेपछि फर्केर गएपछि अहँ चिन्दैनन्, होइन गफ मात्र गर न, यति राम्रो मान्छे देखेपछि, यति राम्री मान्छे देखेपछि गफ मात्र गर न, मैले पत्ता नै कुरो त आफै बुझ्नु न, आँगा त अलङ्कार बुझ्नु न, ए भनेपछि प्यारी समझ गई। नेपालमा पनि अहिले टिकटकले त बुझ्छ रे त अनि कुराहरू त, अनि यति राम्रो मान्छेको ढोकासम्म आउने ढकढक आउने के सफा गर्ने जाने को हो त्यस्तो बौला, कुरोको बिहा गर्नु यार, अनि केटी मान्छे के सरकारी जागिर हो यहाँ, कमेन्ट गरिरहला दुई तिनजनाले हो त्यहाँ, त्यहाँ हजुरको कमेन्ट गर्ने भित्रमा पनि पर्छन् एक दुईजना, होइन कतिजना आएर अहिलेसम्म भने कि यस्तो के हो, होइन पोखराको नाम बेच नगर्नु न यार, नराम्रो भनेको होइन, आफ्नो वास्तविकता भनेको होइन, अनि के हो त नि यार, हामीले कसरी बुझ्ने, केटाहरू ढोकासम्म आउँछ ढकढक आउँछ, अनि एउटा मात्र भात हुन्छ, फेरि थुप्रै मान्छे भन्नुहुन्छ, फेरि कसैले तपाईँलाई कसैले तपाईँलाई रिलेसनसिपमा बस्न भन्ला है, बस्न मिल्दैन मेरो चाकमा पिलो आ भनिदिनु के,
चाकसम्म पुग्दै पुग्दैन नि उनीहरू, चाकसम्म त पुग्दै पुग्दैन नि। नो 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 यार यस्तो यार के हो यार, म कहाँ छु यार। हेलो, अब हजुरलाई सत्य कुरा पच्दैन, अनि साँच्ची हजुरलाई देखाएको थिएँ मैले होइन, अनि तपाईँ लुकुर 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 हिँडिरहनु भएको थियो, अनि बोलाम कि भनेको फेरि बोलाएन। नबोलाउनुहोस्, मसँग त श्रीमती हिँडिरहेको हुन्छ सधैँ, सुरक्षा गार्ड सिसी क्यामेरा। बोलाउँदा चाहिँ के हुन्छ त श्रीमती? हेलो, बोल्नै नआउने हो र? बोल्न हुन्न नि, लेफ्ट साइड आउँदाखेरि त्यो घारीमा भएर एउटा खुट्टो यसो गरेर एउटा खुट्टाभित्र एउटा खुट्टा हालेर फेरि पल्टाइदिउँला नि फेरि। म त त्यस्तो त बोल्न मिल्दैन, म त बुढी गर्दा म त मुख त लिबिस लाएर मतलब फेरि त लाएर हिँड्छु, म त त्यही लाएर हिँड्छु, बोल्नै मिल्दैन कुनै कुरो। टेप टाँसेर हिँड्नुहुन्छ? हजुर हजुर, टेप टाँस्छु घरिघरि, कहिले काहीँ पात आउँछ पछाडि पनि टेप टाँसिन्छु नै, मतलब बवासीर एक आम समस्या है। मान्छे चाहिँ तपाईँ बाख्राको पुच्छर खाएरै जन्मिए जस्तै लाग्छ। बाख्राको पुच्छर खाएर जन्मिन्छ मान्छे? कोही जन्मिनुको लागि मान्छे जन्मनुको लागि के गर्नुपर्छ हामी थाहा छैन। हेलो, मलाई सिकाइदिनु न मनि। लो, मान्छे जन्माउनु सिकाउने? लो, आफ्नो काम गर फुलुकले, मोललास ठेल ठेलमा आफ्नो काम गर फुलुकले, मोललास ठेल ठेलमा आफ्नो काम गर फुलुकले, मोललास ठेल ठेलमा। हेलो, तपाईँ त खालि त्यस्ता कुरा सिकाउन मिल्छ, त्यस्तो कुरा त अलि माया रूपी कुरा नि गर्नु न हौ। कस्तो माया? घरमा श्रीमतीले लाइभ हेरिरहेको हुनसक्छ, भोलि बिहान मलाई नाङ्गे पारेर मार्दिन मलाई? कस्तो माया हो के हो माया भने? के हो माया भनेको? मानसिक यहाँबाट यातना माया। हेलो, माया प्रेममा यही फरक छ, मायाले बसेर मुच्छ, प्रेमले उठेर मुच्छ। रक्सी खाए बेलामा मायाले नि बसेरै दिन्छ हो दिन त, हातमा बियर भइसकेपछि त मायाले त बसेरै दिन्छ हो। Women. किचन तपाईँको त्यो सेन्डु देखेको मैले ठ्याक्कै चार पाँच वर्षै भयो होला। पोखरा आएको चार वर्ष भयो नि, तपाईँले चार वर्ष सपना देखिन्छ क्या मलाई? होइन जे होस् हजुरलाई त्यस्तो किचन सिचनमा त्यो हुन्छ नि त्यो प्रेसर के अरे के कुकर ए प्रेसर कुकरको त्यो प्रेसर त अग्नि बेला टोइलेटमा पनि हुन्छ भयो, प्रेसर नगरेको दिशा आउन। हेलो, तपाईँको नाम चाहिँ के हो र वास्तवमा? रिया। उरिया? रिया। रिया भन्ने केटी मान्छेलाई यदि बोराभित्र प्याक गऱ्यो भने के हुन्छ थाहा? बन्द गऱ्यो भने के हुन्छ? रिया भन्ने केटीलाई बोराभित्र बन्द गऱ्यो भने अब के होला थाहा छ? के भन्नु, उसको छेउछाउ आउने मान्छेहरू रुन्छन् नि। रिया भन्ने केटी मान्छेलाई रिया भन्ने केटी मान्छेलाई बोराभित्र प्याक गऱ्यो भने बन्द रिया हुन्छ। अनि तपाईँको त हाम्रो गाउँतिर यस्तो तारिफ गर्छन् कि अम्मा, त्यो मान्छेले जतिखेर नि अब टेन्सन भयो भने अब त्यो मान्छेले कति बेला लाइफ गर्ला भनेर, साँच्ची भनेको कति बेला चाहिँ खोल्छ त्यसले अब म त यस्तो अरू केटा आउँछु कपडा खोल्ने होइन के खोल्ने ए लाइभ ओके सरी कतिखेर खोल्छ ओइ कतिखेर खोल्छ तिमीहरूकोमा देखायो भनिसकेपछि पहिला पहिला हामीले सिरियलहरू हेर्दाखेरि केही सिरियलहरू छुट्यो भने अँ यस्तो गरे यार यस्तो यस्तो भन्थ्यो नि, अहिले हजुरको पोखरामा त्यस्तै भइरहेको छ हजुर। तारिफ पे तारिफ, तारिफ पे तारिफ, तारिफ पे तारिफ, तारिफ पे तारिफ, ओए तारिफ पे तारिफ, तारिफ पे तारिफ, ओए लासे झुटुङ्गा लासे ओए तारिफ पे तारिफ। हाम्रो घर वरिपरिको आन्टीहरूले के गर्नुहुन्छ थाहा? फोन गरेर अँ त्यो मान्छे आइसक्यो
भन्नुहुन्छ आन्टी पुलिस बुलाले कि पाटिन्यु हिचाले कि हेलो यस्तो ध्यान हुँदो रहेछ यस्तो धेरै मान्छेले मागेको हुँदो रहेछ यसो पोखराको बेलामा यसो फोटो खिच्नु नि यार कहिले कहाँ हामीसँग यार अनि झन् तपाईँको यसरी लुखुर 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 हिँडिरहनु भएको थियो अनि कसरी खिच्नु त अनि तपाईँ बसिन्छ कहाँबाट पोखरा भन् त लेफ्ट साइड लेफ्ट साइडमा हो म त लेखनाथतिर गएर बस्नु थाहा कि नै तपाईँलाई तल्लो गगन थाहा लेफ्ट साइड डीको पाटन थाहा हेलो जे पाट्नु भने थाहा के त लेख्छ टुरिस्ट एरिया त पेन्टी लगाएर बस्छ केटीहरू अनि यसरी समुद्रको पानीले पुरा आँस सेक्छ कि त्यहाँ केटीहरू थाहा मलाई त्यही भएर नि मेरो ड्रेसअपहरू हेर्नु नि त्यहाँ मेरो फोटोहरू मेरो म हेर्दिनँ म मलाई बौलाउनु छैन यार मलाई अरू केटी मान्छेले पेन्टी लगाएको मैले किन हेर्ने हेलो मैले भन्न खोजेको के भन्दाखेरि लेफ्ट साइडको छेउमा विदेशी आइ मेरो केटी त्यो त लाउनु राम्रो हो नि भगवान्ले दिएको कुराहरू त छोप भनेर छोप्या हो कि त्यो तर किन हाम्रो टिकटक लाइभमा केटी मान्छेहरूले लाइभ होस्टहरूले नछपिकन गिफ्टिङको लागि दुनियाँ थरी देखाइन्छ भिडियो कलमा त्यो चाहिँ अब त्यो नछोपी देखाउने चाहिँ अब यस्तो होला कि अब हुन्छ नि आँतिएर हुन्छ नि टिकटक लाइभ खोल्दा खोल्दा आँतिएपछि अब त्यो कहिले काहीँ बिर्सिया हुन्छ गर्मी हुन्छ त्यो नि बुझ्नुपर्छ कि जे कुरा नि पोजिटिभ बुझ्नुपर्छ कि पोजिटिभ होइन कि यहाँ टिकटकमा गिफ्टको लागि केटी मान्छेहरूले भिडियो कलमा के के देखाइन्छ नछपिकन अनि उनीहरूले गर्दाखेरि हाम्रो यार गिफ्ट घट्यो यार यस्तो भयो होला के खासमा फोनमा बोल्दै हुँदा हुँदा नि कहिले काहीँ टिकटक लाइभ चट ओपनिङ गर्दाखेरि अब म कस्तो अवस्थामा बसेँ भने थाहा नै हुन्न के यस्तो होइन पुरै प्लानिङको साथ आउँछ केटीहरू अनि भन्नुहोस् तपाईँ के गर्नुहुन्छ श्रीमान कता हुनुहुन्छ कतिजना हुनुहुन्छ नै मतलब भनेको बिहे नै गरे होइन अब त माग्नै आउन छोडिसक्यो मलाई तपाईँको परलाई देखेर भाग्छ होला केटाहरू परलाई अलि नेचुरली भएन क्या छुट्टी चिन्ने हो कि तपाईँ मान्छे राम्रो तर परलाई के हो यस्तो यार अब हालिदिने यस्तै हालिदियो त अब मैले के गर्नु त नि यो कपालले छोप्ने गराएको थियो कपाल आफूले काटेको लामो छोटो भयो कि कपाल त लास्ट यार मतलब जेब्रा क्रसिङको टाटे पाटे जस्तो भयो क्या फेसन हो नि त ब्रो फेसन भन्दैन कि नाङ्गे बोकेर हिँड्ने फेसन भन्दैन के कट्टु मात्र लाएर के पृथ्वी चोकमा हिँड्ने पृथ्वी चोकमा हिँड्यो भने त झन् मान्छेले वाउ भन्छ वाउ होइन ट्राफिकको च्याप्पासम्म त लान्छ जेलाएर थुन्छ के कोही वाउ हो अहिलेसम्म नाङ्गे हिँडेको मान्छेलाई चाहिँ समात्यो पुलिसले भन्ने न्युज सुन्नु भएको छ हजुरले होटल होटल जानेले त नाङ्गे होइन म त झन् कपालसम्म नि बाँधिन्थ्यो होला घाँटीसम्म एउटी केटी मान्छे कि होटलदेखि म अस्ति पोखरातिर गएको थिएँ एउटी केटी होटलदेखि खुट्टा बङ्गाउँदै बङ्गाउँदै खोच्याउँदै खोच्याउँदै आई किन हो अब एक साइड मात्र सुत्या थियो होला नि बिचरा नि खुट्टा निनाउँछ कि कोही बेला हजुरको खुट्टा निनाउन नै मतलब मैले भन्न खोजेको के भन्दाखेरि म पोखरा गएको बेलामा बाटोमा देखेको थिएँ कि एउटी केटी खुट्टा बङ्गाउँदै बङ्गाउँदै होटलदेखि निस्किक किन यसको अर्थ के हो भनेर मैले टिकटक लाइभमा मात्र नबस्नु बाहिर यसो बेलुका भइसकेपछि हुन्छ नि साँझ साँझमा साँझतिर हुन्छ नि त्यो रत्न चोकतिर त्यो लेक साइडतिर त्यो हिँड्दै हिँड्दै जानु जसले नि खुट्टा खाङचाङ खाङचाङ पारेर हुन्छ किनभने मलाई परा छैन खुट्टा निनाउँछ पार्कमा बस्दा बस्दा सिरानीले पोल्यो होला ल म जान्छु खुसी ला म जान्छु ल अब भेट्दा चाहिँ म च्याप्समातिर फोटो हानिहाल्छु एउटा च्याप्समातिर हजुरलाई कि अब भेट्दा मेरो बा अर्काको बुढोलाई समात्ने यस्तो हिम्मत आजकल त अनलाइनमा किनेको कटु लाउँदाखेरि गर्भवती हुन्छ भनेपछि तपाईँले मलाई च्याप्पासम्म म गर्भवती भयो भने त्यो गर्भवतीतिर समात्दिन नि म हात के भइरहेछ
यहाँ के भइराछ म प्राय लेग साइड तिरै हुन्छु हैन जहिले निस्किनु हुन्छ नि हेलो नाइँ नाइँ फोटो त खिच्छु है फोटो त खिच्छु एउटा जसरी मलाई अफर लाग्यो कि मैले बोलेको कुराहरु मैले त्यो पुर्याएरै छोड्नु पर्छ हैन तपाईको आफ्नै घुम्न आउनु भएको कि तपाई आफ्नै घर हो कि कस्तो तपाई पनि हामी मेरो आफ्नै घर हो तालमा डुङ्गा पनि छ बरु आउनु चढ्ने भए आज डुङ्गा चढ्न भन्ला भोलि मैमा चढ भन्ला मतलब नै मतलब नै नै जमाना खराब छ नै नै नो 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 नै आइ एम सॉरी मतलब गाइस आइ एम सॉरी गाइस नै मतलब हैन मतलब ओ हेलो के जानु हुन्छ कसरी पत्याउँदैन नि के रे तपाईँ होटेलबाट निस्केको मान्छे देख्दा त तपाईँ डराउनुहुन्छ भने तपाईँ अरू माथि चढ्न जानुहुन्न भने त यहीँ फेरि त्यो मान्छेले सुन्नु होइन कुन मान्छेले मलाई त्यस्तो चिजदेखि डर लाग्छ मलाई त्यो होटल भन्ने शब्ददेखि डर लाग्छ मलाई त्यो भन्ने इराना कसले भन्छ जो मान्छे धाको धाई गर्छ त्यो मान्छे होटेलमा भुतले हँसाउँछ यहाँ सकाएर आउनु भयो होला नि त अब सकाएर जानुहुन्छ होला नि त यार सकाएर यार के भन्छ गाइज यार सकाएर आउनु होला पागल भयो मलाई दबाई दियो कसैले यार मलाई देश निकाला गरेर मलाई अमेरिका पठायो यार यार के बोल्या भाइ के बोल्या त्यो होटल भनिसकेपछि खासमा त्यो हो होइन यहाँदेखि पोखरा 16 किलोमिटर पारी छ उता टाढा छ भनिसकेपछि तपाईँ त यतै यतै बस्नु हुँदो रहेछ त यता के अरे चाउचाउ फ्याक्ट्रीतिर उद्योग क्षेत्रतिर यस्तो धरोधर मैले केही गरेकै छैन यार रिया नै हो म जापानिज ल्याङ्ग्वेज पढ्दैछु जान भनेर अनि गएँ भने त उहाँ गएर है गरेर हाल्छु भिडियो बनाउँछु एयरपोर्टबाट के हाल्छु भन्छ यार ल तपाईँको जापानिज ल्याङ्ग्वेज राम्रोसँग सफल होस् तपाईँसँग राम्रोसँग जानु होला विदेशमा गएर परिवार सम्झेर काम गर्नु होला त्यही भन्न चाहन्छौँ हामी त अब शुभकामना दिन चाहन्छौँ धन्यवाद तपाईँको आशीर्वाद लागोस् मलाई चाँडै बिहे होस् चाँडै संसारमा सबभन्दा ठुलो भनेको बामा हो त्यही भएर चाँडै बिहा गरेर बच्चा पछि पारेर बामा बन्नु होला डक्टरले तैँले त पाउन सक्दैन भनिसक्यो मलाई डक्टरले पाउन सक्दिन रे त्यो टुथपेस्ट नमक नै क्या टुथपेस्टमा नमक नै नै क्या त्यस्ता गोप्य कुरा त नभन्नु लाइफमा कम से कम यार होइन अनि विदेश जान चेकअप गराउनु पर्छ त फुल बडी लाज मर्दो नाङ्गे पारेर हेर्छ होला छ्याउला रहेछु म त्यहाँ पाँच पाँच पूर्जा हेर्छ विदेश जानको लागि Women. त्यस्तो हुन्छ रे कुन से होइन विदेश जाने कमानको लागि यार कुन से इन्डियन आर्मीलाई आर्मीमा जाने रहेछ पाटपाट हेर्ने यार हेरे त खोइ मेरो अनि लाज पनि छैन यार गाई त्यस्तो हुन्छ रे गाई यार निकिसा ओ बेबी फेरि सेम सेम रहेछ हामी दुइटा तपाईँलाई चाहिँ मिल्ने रहेछ निकी बेबी तपाईँसँग चाहिँ मिल्ने रहेछ हामी त सेम सेम भयो त मिल्छ नि हामी दाजु बहिनी हो नि मेरो बहिनी हो नि निकी त होइन कम्मरभन्दा माथि बहिनी मुन्तिर काका बहिनी भनेको हो तपाईँ आफूको त बुढी हो नि अघिसम्म डराउने मान्छे अहिले त खायो अब त निकु बेबी मेरो बुढीले मेरो लागि हेर्न कतिवटा भएको पनि चेप्ट्याइदिनु भयो निकु बेबीले कति बोलेको छ उ बेलामा उ यहाँ सुन उ बेलामा निकु बेबी म तिमीलाई बुढी बनाउँछु भने अहिले आएर चाहिँ के हो ए पागल त्यति साह्रो खराब दिन पनि सुरु भएन भयो तिमीलाई बिहा गर्ने कति दिन खराब भयो उ बेलामा तिमी बिना म मर्छु तिमी बिना बाँच्नै सक्दिन भन्ने अनि अहिले आएर के गर्ने
एउटा मात्र के भन्छ त्यो बाबा यस्तो के हो यार म कहाँ यार गाइड गेम सुरु गरेर भाग प्यार भयो यार अर्कै थियो यहाँ सुन नभएको नै बुढो यार बल्ल बल्ल भेट भएछ अरू कहाँ कहिले भेट हुन्छ तिमी बुढा सेखु हो के बहिनी त्यस्तो नगर निकै मेरो बिहा भयो अहिले हेर अचम्म कुरा गरेर हुन्छ कसको बुढी देख्यो आफूको बुढी भाइ कसैले बढेछु त्यस्तो नगर कि तिम्रो दारी बढ्यो काट दारी बढ्यो कि निको काट त्यस्तो त्यस्तो राम्रो मान्छेले प्रस्ताव राख्दा नि तपाईँ किन पछि हट्नुहुन्छ राम्रो मान्छेले के आज एप्रिल हो र यार राम्रो छ निकिसा कसलाई नराम्रो राम्रो छ नि हेर न कति राम्रो स्वर्गको अप्सरा यार पूजा सारा भन्दा राम्रो निकिसा छ यार अनि डान्सको मामलामा त निकिसाले आगो लगाइन्छ हौ सबैमा आगो लगाइदिन्छ नि सबैमा उसको झन् पहिला पहिलाको भिडियो हेर्नु पर्थ्यो हेर्ने बित्तिकै आगो दुन्दुन हुन्छ आगो सबैमा आगो लागेपछि हामीले कसरी पचाउने हो कसरी मुत्ने हो यार के यस्तो यार के जातो सबैमा आगो लगाइन्छ रे निकिसा बेबीको दाँत कस्तो मन पर्छ मलाई एउटा पर्सनमा के के एउटा कुरा भन्छु होइन त्यो कुरालाई यस्तै गऱ्यो भने गरी गरेन भने मसँग तिमी म आफूको घरमा आउँछु सुन आज आज होइन आज दिउँसो हामी कहाँ जेटिन्छ नि तिमीलाई मैले त मसान घाटमा लान्छु किनभने त्यहाँ जानको लागि मान्छे मर्छ यार यस्तो यस्तो विचार निकिसा बेबीहरूलाई लिएर जाँदो रहेछ त अनि होटल भन्ने बित्तिकै हातिँदो रहेछ बिचरा निकिसालाई मैले त मसान घाटमा लान्छु किनभने त्यो ठाउँमा जानको लागि मान्छे मर्छ यार निकिसा तिमीलाई यो मान्छेले मलाई होइन कहाँ लान्छ भने घुमाउनु लान्छ नि मलाई जङ्गलको बाटो लिएर गयो बोकेर अगाडि बोक्न नि मिलेन बिचरा निकिसा तिमीलाई इन्डियाको सिरियलदेखि तिमीलाई अफर एउटा फिल्ममा खेल्न अफर आहा सिआइडीबाट नेपालमै त्यस्तो चर्चित भइरह अब किन नेपालका मान्छेले इन्डिया गरेर इन्डिया खाइसके हेर निकिसा मलाई सुन न पहिला निकिसा तिमी यस्तो राम्रो अफर आ न तिमीलाई होइन इन्डियादेखि इन्डियाको सिआइडीबाट अफर आ तिमीले केही गर्न पर्दैन तिमीले तिमीलाई मरेको लास बन्न पर्छ कि तिमीले एक्टिङ तिमीले मरेको लासको एक्टिङ गर्न पर्छ कि तिमी राम्रो छैन त्यसो भए बाउलाई म यहाँ बसेँ भने धेरै बसेँ म पागल हुन्छु म गएँ ल निकु बेबी म गएँ
तपाईको नाम के के तपाईको नाम लक्ष्मी कि अलक्ष्मी रे के रे नै मतलब म गए ल तपाईको नाम लक्ष्मी कि अलक्ष्मी रे जिया भने न है ए बन्दरिया ल म जान्छु ल गेम खेल्नु ल मैले जित्यो भने तपाई नाच्नु पर्छ हेरि मैले फल गरेथे ब्याग दिनु यस्तो वाला ब्याग दिए नि हुन्छ अबै हेलो अनले झुन्डाउने क्या झुन्डाउने वाला यस्तो यहाँ हात प्या उ गरेको छैन केही औँला सौँला चले छैन हो छेल्किनु जे भन्यो त्यही शब्द बेबीले भने जस्तै बियर खानुहुन्छ कि खान्नमा कहिले पनि किन होइन एक दिन खाऊँ भनेर हेलो खाने मान्छेलाई सोध्दिन नखाने खाने मान्छे सोध्छौ कि तिमीहरूले लाउ अब गेम खेलौँ तिमीहरूमा जो हार्छ नि तिमी नाच्छ ल ओके तिमी नाच ल म त्यस्तो नाच्ने गाउने त गर्दिनँ अनि एउटा खुट्टै चल्दैन मेरो अनि खुट्टा नभएपछि त्यो एउटाले मात्र के गर्ने ल हजुर आफै भन्छ ल देखाऊ त ल कति मेरो टिकटक भरि सबैलाई थाहा छ अब मैले यहाँ आएर देखाएँ भने अब फेरि आफै हजुर आफै देखाऊ भन्ने अनि फेरि अहिले अर्को लाइफमा गएर केटीहरूले यस्तो गरे भन्ने गाइज हो र उता गएर प्रोफाइल चेक गराउनु गाइज ल गाइज कतिको झुट बोल्यो उता गएर प्रोफाइल चेक गराउनु त गाइज सबै टिकटकबाट थाहा रहेछ गाइज उता गएर प्रोफाइल चेक गराउनु त गाइज उसको खुट्टा छैन र गाइज होइन रे होइन रे हो रे छ रे होइन होइन छ होइन उतो होइन होइन या छ औ है तपाईँ बौला रहेछ यत्रो मान्छेलाई पागल भनेर राजगुरुङले त मसँग तिनवटा एउटा दिन्छु भन्दै थियो ए राजदाईको तिनवटा अरे हेलो हेलो रुने कुरा भइरहेको अनि तपाईँ के हाँस्नुहुन्छ राजदाईको तिनवटा अरे हेलो उहाँले नै भन्नुभयो मलाई के थाहा छ नि तपाईँको जापानिजमा के नाम पनि के हो लच्छु रे कसैको नाम लच्छु छ कहिले रिया भन्छ हामीलाई उल्लु बनायो कि दर्शकलाई उल्लु बनायो कि आफै उल्लु भइरह के हो के हो जानी भनेर चाहिँ जोइन गरायो मेरो वरिपरिको साथीहरूले लेखिदिएको हो कि आउनु न दर्शकले गेम खेल्न भन्नुभयो एक गेम खेलौँ पनिसमेन्ट गेम खेलौँ जो हार्छ तपाईँ नाच्ने कि ल मैले अरू गरिदिन्छु ल त्यो नाच्ने भन्दा बाहेक अरू भन्नु न पुसअप गर्ने अनि त्यो उठ्न नि हुन्न बस्न नि हुन्न घिस्रेको कुरा गर्नु यसरी घिस्रेर कहाँ पुगिन्छ त्यही के भन्छ म त बौलायो बरु केही खा भन्नु न मलाई एउटा बियर खा भन्नु न हेलो डान्स बबाल गर्नुहुन्छ क्या तपाईँले एउटा बियर खा भन्नु न त नि त्यस्तो नि त्यो पनिसमेन्ट हुन्छ यार टाइम वेस्ट भएको खेल्नेमा खेल्न त म जान्छु ल हुन्छ जानु जानु अब नेक्स्ट टाइम कहिले काहीँ म यसो फुत्ता आउँदाखेरि हजुरलाई उनीगाई गर्दाखेरि जोइन गर्नु है रिक्वेस्ट गर्दाखेरि हेलो यसरी जोइन हुन मिल्दैन नि दस लाख छैन मसँग चाहिँदैन मलाई म दस लाख कटिसके हो छ्या फ्री सर्भिस हेलो ठिक हो यो दस लाख ल म गएँ ल राम्रोसँग जानु होला उता गएर देखा नभन्नु होला फेरि अरूसँग निको भोटेला फेरि के देखा भने मैले मैले भनेको तपाईँले खुट्टा खान भन्नुभयो तर खुट्टा हेर भन्दा विश्वास नलागेर भनेको यार त मैले के देखाउनु भन्ने यार अलावाला यहाँ नआउने कुरो यार ल म गएँ ल तपाईँको परला नेचुरली भन्नुहोस् त्यो तपाईँ नै कुन्दिनँ फेरि पल्सा जस्तो ट्रोल हुनुहुन्छ फेरि पल्सा तारीको ट्रोल भइसक्यो तपाईँ हेलो परलाको ट्रोल हुनु होला यार के गर्ने केको ट्रोल हुने हो र अलिक
खोइरो खोइरो बनाउने के भएन के कलर एकातिर कालो एकातिर खोइरो के बनाइदिनेले नि यस्तो बनाइदे त म कसको ल्याएर हाल्नु त अब फेरि खोइरो चाहिँ कसको ल्याएर हाल्नु यो मेरो नै नेचुरल थियो नो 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 म गए यार म बौला यार ल म गए ल पछि आउँछु ल भाइ कसै कसै लोग आते भाइ हेलो